हामी चाहिँ बाबुको छेउरको लागि सिन्धुली जाँदै छौँ. सिन्धुलीको यात्रा सबैजना फ्यामिली हामी सिन्धुलीको यात्रामा छौँ काठमाडौँबाट. सिन्धुलीको रोड एकदमै राम्रो छ. यस्ता नराम्रा मान्छेहरू चाहिँ निन्द्रा लागेपछि काखमा आएर बस्नुपर्छ. हेर न त्यहाँको दुईवटा दाजुभाइ, यो चाहिँ नक्कले हो है, नक्कले हो. वाउ, तोरीबारी कति लटरम्मै फलेको. अब चाहिँ हामीलाई भोक लाग्यो, खाना खाने टाइम भइसक्यो. हामी खाना खान लागेको छौँ. यहाँनिर चाहिँ ल हेर, तिमीहरू जति नुहाउन लुगा धुन आएको, साबुन लिएर आएको, बुझ्यो. कति धेरै नि बाख्रा. अब नुहाउँछ त्यसले. थ्याङ्क यू. बाटोमा अमलाको बोट भेटेपछि कसले छोड्छ. एकजना दाई माथि बस्नु भएको थियो, उहाँले अमला टिप्नु हुँदैछ, सबैजनालाई दिनुहुँदैछ. अमला झारेर अमलाको बोट रहेछ, बोटमाथि चढेर अमला झार्नु हुँदैछ. यहाँ चाहिँ गाडी देखेपछि भैँसीको पाडोहरू उफ्रेर झन्डै भिरतिर लडिरहेको थियो, डर लागिरहेको थियो. मैले बाबुको भिडियो खिचे पछाडि थाहा पाएछ, अनि मुख बिगारिदिइराखेको छ. हेर न, यहाँ चाहिँ गाडीबाट माथि सामान लाँदैछौँ. हाम्रो घरको ठ्याक्कै तलपट्टि बाटो छ, र बाटोबाट चाहिँ माथि सामान लानको लागि सबैजना ओर्लिनु भएको छ. हामी स्पेसल छेउको लागि सबैजना भेला भएको छौँ. के हो यो? दारु हो, वाइन हो. हेलो हेलो, वेलकम. तिमीलाई पनि वेलकम. ओके ओके. कस्तो चाहिँ हावा चल्न सकेको होला. म चाहिँ सबैभन्दा पहिला बाख्रासँग जान्छु, किनभने हामी लकडाउनमा बस्दाखेरि सानो सानो बाख्राको पाठाहरू मैसँग सुतेको थियो. यहाँ त भालेले चराएर हिँडिराखेको छ त यसलाई. त कति राम्रो जोडी, किताबी अनि उनुमुनु, अनि धेरै यस्ता बाख्राका पाठाहरू चाहिँ दुई तिन महिनासम्म मैसँग सुतेको थियो. नेचुरल लागिरहेको छ, यत्रो भइसकेछन् ठुलो ठुलो.
यो चाहिँ हाम्रो खसी यसलाई चाहिँ मैले नचिनेर किताबी भनिराखेको होइन रहेछ यो उनु मैले सानोमा फोटो पनि हालेको छु मैले दशैंको बेलामा नखा टिस्यु पेपर हो यत्रो भइसकेछ खसी भइसकेछ किताबी यो किताबीको मम्मी ए यो चाहिँ पो किताबी रहेछ त ए अहिले देखियो यहाँ कपाल किताब जस्तो यस्तो पारेको थियो कि तिम्रो यत्लो भइसकेको छौ छोड्न हो यो फोन हो तिमीहरूले खाना खोज्नुपर्छ त भयो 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 अनि अर्को त्यहाँ छ है कत्रो भयो आम्बा कत्रो यता चाहिँ बाख्रा यता चाहिँ खची खुची खुच्चु हेलो किताबी आइज न ल यता आइज न ए हेर न डराएको मेरो काखमा बसेको होइन यता चाहिँ तिनजना बाबुहरू मसँग पैसा माग्दैछ संस्कारले डाटा प्याक लिएर चाहिँ उनीहरू गेम खेल्ने अरे तिमीहरू खेल भकुन्डो ल्याएको के काम बाबु बल ल्याएको के काम उहाँदेखि ल बल खेल त अहिले हावा चल्छ फेरि खेल्न पाइँदैन बल खेल मोबाइल यहाँ टावर के अरे रिचार्ज बाबु मेरो 100 रुपियाँ जति खेर गयो नेटै आउँदैन पैसा हालेर के गर्नु यो भालेलाई बाँधेको हो बाँधेको छ र यो भालेलाई उयो चाहिँ नयाँ बाख्राको खोर बनाएको ए दाल पाकिसक्यो केराउ केराउको अचार बनाउने सप्रेको मुला ल हाम्रो ढोकामा गएर ढकढक गरेर यसले सानो हुँदाखेरि सानो पुचुङ्रे थियो अहिले यत्रो भइसकेको छ हेर उनु मुनु लेखा उनु मुनु अनि किताबी किताबीले हेरिराखेको छ त्यहाँ लुकेर किताबी यो चाहिँ किताबी यो पनि नुनु गर्न आउँथ्यो मसँग यो पनि नुनु गर्न आउँथ्यो यो चाहिँ खासै आएन यो अलिक पहिलाको थियो टिचक टिलुकको बोल अहिले हानु हानी खेलौँ अहिले हानी खेलौँ मेरो माला खान्छस् ओइ तितेपाती खाओ तितेपाती कि के हो यो तर्छ त मसँग त यिनीहरू खाइसकिस् उता लगिदिउँला भनेको त कति छिटो खाइसकेछ छोरो यत्रो भएछ आमामा कत्रो के कति केजी छ होला यो भाले अनि झापाबाट कुन कलरको थियो रातो यसको बाउ चाहिँ योसँग कतिवटा थिए चल्लाहरू पाहुना घरभरि आइसक्नु भएको छ भोलिको प्रोग्रामको लागि छेउरको लागि र आजको तरकारी दिउँसोको तरकारी बेलुकाको तरकारी तयार हुँदैछ
दिउँसो लागि चाहिँ बिहानको लागि चाहिँ बोइलर हुँदैछ भने बेलुकाको लागि अनि दिउँसोको लागि चाहिँ खसी तयार हुँदैछ र अचारको लागि मुला सफा गरिँदैछ यता र यतातिर सबैजना मिलेर के गर्नुहुँदैछ त भन्दाखेरि बोइलरहरू सफा गर्नुहुँदैछ यता बुवा खसीको लागि खोले पकाउनु हुँदैछ र यो टाउको पनि पोल्नु हुँदैछ खसीको टाउको गर्दन गर्दनको रौँ सबै आमा तपाईँलाई पत्याएन कतिवटा छ नि यहाँ कुखुरा यस्तो निकाल्न खसीको रौँ पनि सबै परेछ सानो बाबुले खसीलाई म्या म्या भनेको मामा मामाको सिङ भनिरहेछ म्या म्या भनेको मामा भन्दैछ क्या बाबुले ल यसको पनि दारी सेभिङ भयो सालको बाटा टपरी दुना के अरे अरे पुर्खाको आगमन भयो ल नमस्कार यता पुर्खालाई चिन्यो नि